यो अब अहिले जुत्ताको तना लाउन टाइम छैन त बुढी 13 त भयो यस्तै गर्छस् के त अन्त जुत्ताको टाइम लास्ट टाइम लाग्छ त जुन भन्ला नि एउटा त्यो लाइन हुन्छ लास्ट ठिकै मेरो बुढी त यार लास्ट छ यार गाइज सो हामी चाहिँ एकछिन बाहिर निस्किन लाएको होइन यसो घाम ताम्नु जानुला झाडा भएर सुत्यो कहाँ सुन्ने छैन कपाल पनि काट्दै मैले होइन कस्तो देखिरहेछ छोटो देखिरहेछ चल न चले कि सर एन्ड वेलकम टु माई अनदर ब्लग स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा आएँ साथीहरू सो सबैजना सन्चै आराम हुनुहुन्छ म पनि सन्चै छु बिरालो गयो बिरालो यो पनि बिरालो नै हो सो हामी चाहिँ एकछिन टावरतिर निस्केको यो पोक टावर थियो तल भने बिरालो मैले कारलाई बिरालो भने हो ओके बिरालो ए पोक टावर होइन कि त के भन्छ लाइट हाउस जानु लाग्यो होइन समुद्रतिर मलाई फेरि आज मेरो बिरालोले घुमाउने रे बिरालोले आज यस्तो देखिसे होइन देखा त देखा त यसको दिनभरिको नाटक म सुतेर बसेँ क्या देखा देखा त हेर्न त के गरे यो च्यात्यो लुगा लागि आज मेरो बुढीले देखा हेर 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 गत्ती छाडा बाँकी कति छ बुढो चाहिँ फरक लाग्यो हिँड्नु पर्ने ऊ चाहिँ च्यात्तेको है ठुलो कुरा गर्ने होइन मसँग बुढासँग ठुलो कुरा गर्ने होइन मेरो आँखा सुन्दा सर भर्खर सुतेर उठेको होइन गाडी आएछ बुढी आहा अन्टीले गाडी ल्याउनु भयो होइन सर हामी चाहिँ बसमा जानु लागेको होइन ट्रेनमा जान पाएको भए यसको टिकट फ्री हुन्थ्यो होइन किन भन्दा यसले एक महिनाको अलरेडी काटेको हुन्छ किन भन्दा यो ट्रेनमै जान्छ यो काममा होइन त्यो हुनाले गर्दाखेरि एक महिनाको चाहिँ यसले पहिले काट्छ कि एक महिनाको लागि भन्दा 8-10 हजार कति लिन्छ होइन एक महिनाको लागि काट्छ अनि अहिले चाहिँ हामी बसमा जानु लागेको अब किन भन्दा ढिला भयो क्या लेट भयो अनि तैँले हेर्नु पर्ने नि त टिभी आन्टी के तस्बिर अनि तस्बिर किन राम्रो देख्थ्यो नि त मर्नु फिल्टर हाल्छ त्यो नि के भन्छ अरे गाइज यो हाम्रो चाहिँ ट्रेन होइन बस चाहिँ 2:40 को छ होइन अहिले 4:18 भयो है ठ्याक्क टाइममा आउँछ आउँदैन हेर है त ओलीजी यी ल हेर्नुहोस् घाम लाग्छ कि लाग्दैन घाम लाग्दै लाग्दैन मरे लाग्दैन भने नि देख्यौ नि देख्यौ नि देख्यौ नि घाम लाग्यो चस्मा लाएर हिँड्छ म त्यही भएर घाम लाग्छ यस्तो हो क्या त्यो कस्तो हुन्छ भन्दा नि होइन मैले भिडियो गर्ने भनेको बेलुका मात्रै हुन्थ्यो कि किन भन्दा अहिले चाहिँ अलिक काम नभएको हुनाले अहिले काम छैन अलिक कमै छ होइन त्यो भावनाले अलिक गर्न पाइरहेको छु यता फेरि हेर फोटो चस्मा लाउँथ्यो नि त अहिले नि 2 मिनट लेट भयो 2 मिनट यस्तो नि हुन्छ जापानी हो वाइट काइन्ड विच काइन्ड अफ जापान अङ्ग्रेजी सो आज टन्ने मान्छे बुढाबुढी हुनुहुन्छ फेरि बुढै बुढी मात्रै हुन्छ सो चढ्न लागेको चाहिँ ऊ त्यो लाइट हाउस होइन अब कति बजीसम्म हो त्यो थाहा छैन 5 बजीसम्म हो के अरे ठ्याक्कै 5 बजी चाहिँ चढ्न दिनु होला कि तिनीहरूले है बुढी अब लगभग हामीसँग कति मिनट छ बुढी 5 बज्नलाई 20 मिनट छ 20-25 मिनट छ होइन के गर्छ थाहा छैन दिन्छ कि दिन्न जाउँ चढ्न दियो भने चढिदिन्छ नत्र भने यतातिर समुद्रतिर घुम्नु पर्छ 37 भनेपछि अझै टन्नै छ थेरस थेरस यहाँ चाहिँ अहिले खाजा खानुपर्छ हामी आएर यहाँनिर चाहिँ छ तरकारी बुढी हाम्रो उसबाट यहाँ पनि ल्याइदिन्छ सब्जी थेरस थेरस भन्छ यो पसललाई चाहिँ त्यही भएर यहाँ फेरि राम्रो खालको आउँछ कि बुढी बुझ्नुहोस् छानेर ल्याइदिन्छ क्या हामीहरूले हो चढ्न मान्छे छ अझै दिन्छ चढ्न दिन्छ यहाँ पनि खोलेछ खाजा ठाउँ रहेछ नि त अझै आयो है हजुरको अघिको योभन्दा अघिको भिडियोहरू चाहिँ मैले होइन अलिकति फरक उसमा एडिट के अरे भिडियो गरिरहेको छ थाहा नै भएन होइन अब अहिले चाहिँ उसमा गरिरहेको छु सुपर वाइडमा गरेको छु होइन अनि 60 के हो के भन्छ नि त्यो 24 गर्न पनि 60 गरेको छु होइन त्यो चाहिँ अब ल्याङ हुने एडिट गर्दाखेरि नौटङ्की नै हो क्या नौटङ्की नै हो मैले केही देख्दिनँ होइन यहाँ चाहिँ सिँढी चाहिँ कतिवटा छ अरे बुढी चस्मा खोल्नु पर्दैन खोल्यो भने
कत्रो मेसिन छ क्या, यो चाहिँ पहिला पुरानो लाइट हाउस हो कि खासमा होइन, यो त कुरास गमे गमे, यो चाहिँ लाइट लाइट हाउस क्या हुन्छ नि, पुरानो पुरानो मुभीहरू हेर्छ नि समुद्रमा, समुद्रको साइडमा चाहिँ लाइट बल्ने क्या, देखिन्छ लाइट अहिले छ है, छ लाइट छ, हावा आएन रे, नो स्मोकिङ पनि होइन, स्मोकिङ त कसरी गर्ने भने स्मोकिङ त सल्काए कि सकिन्छ होला चुरोट हो, यो हो नि त शैली पारा, अब यो मलाई गोप्रो उठाउनु डर लाग्यो, फ्ल्यात्तै झर्दै हो नि त, सिकाइस टिकट चाहिन्छ चाहिन्छ होला, सो होइन यहाँबाट चाहिँ बबाल के बबाल देखिन्छ, अब ल हेर्नुहोस् गाइज, एउटा यो रडार हो कि के छ होइन, अर्को त्यहाँनिर एउटा सिट छ, ऊ त्यहाँनिर अर्को सिट छ होइन, अनि बुढीको कम्पनी काम गर्ने चाहिँ ऊ त्यो हो, कहाँ हो बुढी यतापट्टि है, यहाँबाट सिधै उता हो होइन, सो साथीलाई बोलाएको, साथी सुतिर हार्छ अरे नहुनेले अहिले, बो त बबाल बबाल, अनि अर्को टावर चाहिँ यतापट्टि छ एउटा पोर्ट टावर भन्ने होइन, त्यहाँ पनि म त्यो पहिला त्यो पहिला नै छ मेरो भिडियो होइन, नेपालबाट बिनी आउँदाखेरि बिनीसँग घुम्नु गएको थियौँ हामी, के भयो मलाई धन्थे मोबाइल खसेन अरे, किन्दैन त म त फेरि अहिले, हेलो मैले आफ्नो पैसा किने अहिले यहाँ राख्नु पऱ्यो हात, बुढी चाहिँ टिकटक बनाउनु बिजी छ होइन, एउटा एउटा दुइटा खिच्दै बुढीले, अब यहाँ पोलिटिक कसरी बन्यो अरे बुढीले, के छ खानेकुराले बाबै आइए बाउ कम्मर दुखेर नहुने क्या, चिसो हवाइरहेछ होइन, यहाँ चाहिँ जान खाएर अर्को दिन ह्याङ मेटाउन आउँछ दामी हुँदो रहेछ, ल बुढी चाहिँ त्यहाँ बसिरहेको छ होइन, अब यहाँ यस्तो रड छ डर डर सर चाहिँ छैन मान्छे रडला भन्ने चाहिँ, यो गोब्रो र मोबाइलको चाहिँ बहुत चिन्ता हुन्थ्यो, यहाँ चाहिँ ल्याट्टै खस्यो भने तनाव हुन्छ त नि, अबै सिरिङ भएको कि यो आउँला नि किची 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 काउकुती लाग्ने हो, चिसो हुने कि खस खस्छ कि भनेर, हामी अब एक राउन्ड मारेर जाने बेला भयो, एक राउन्ड हानेर अब हामी निस्किन्छौँ, किन भन्छ टाइम सक्यो 5 बजिसक्यो होइन, अब अर्कोचोटि चाहिँ ऊ त्यो टावर देखाउँछु म होइन, पहिला पनि छ मेरो युट्युबमा होइन त्यो टावर छ नि त होइन, बहुत टाढा छ देखिन्न होला होइन, त्यहाँ जानुपर्छ एकदम फेरि, यस्तो यस्तो सिपको नमुनाहरू, अनि यो चाहिँ बल्ब है गाइस, यस्तो यस्तो लाइट हाउसमा लाग्ने बल्ब हो यो चाहिँ होइन, यो चाहिँ 1500 वाटको, बाप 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 बाप, यिनी 1500 वाटको, यो 300 वाटको, 500 वाटको, यता सानो 25 वाटको पनि छ, यता यो चाहिँ कस्तो हो त यो, अब ल केमा हान्ने त्यो 500 वाटको पनि कति सानो थियो यो चाहिँ है, 500 वाटको पनि कति सानो छ लामो छ तर त्यो बुढाद्वारा बुढीलाई डिभोर्स भागियो किन भन्दाखेरि बडी फोटो खिचिदिनु अनि चाहिँ टिकटक बनाउनु भनेको भएर, ल अब यहाँ त म सक्दिनँ मलाई भने गाई नगराउँदै, लास्टै चेतनिया लास्ट चेतनिया, यस्तो चाहिँ लाइट हुन्छ नि त सुनाउनु भन्छ होइन, यो बाजे चाहिँ को बाजे हो बुढी थाहा छ तपाईँ, यो बाजेको नाकमा जमैले यस्तो यस्तो गर्दा गर्दा चिल्ले बनाइदिए नछु भने क्या, ए त्यहाँ म बाहिर है हामी, ए यहाँको म्याप चाहिँ यो है गाइस, हामी चाहिँ लास्ट समुद्रको छेउमा छ, पुरै समुद्र त यो चाहिँ होइन, खुस भएर बुढा अब जाउँ केही खाउँ, खाजा भोक लागिरहेको छ मलाई होइन, अब एकछिन हामी केही खान्छौँ, त्यस पछाडिबाट मिल्यो भने समुद्रतिर जाने, अनि त्यो निहङ्ग अहिले फेरि मैले सब निकालिदिउँ होला बुढी, ओतासी ताबे नै कर, ओतासी नखा सुइता मिल्यो मिल्छ आजभोलि त, भनेर मान्छेहरूको जापानमा त के हो पनि
Ini
Masakdina buli, abah tuh masakdina mau kesem lah, mau tuh jering nggak online sekarang mau TikTok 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 mana mana ya? Orang ini orang ni ya, mereka buli tuh ane. Mati orang buli sah cuti nara hanu karena sih, main karena sih mau buli sah cuti nara hanu karena sih. TikTok TikTok orang pas ini awalnya TikTok buatam, ini orang awalnya TikTok buatam. Mau es tuh gaul tuh TikTok buatin, solo motion gaul buatin. Oke. Cilek. Cilek apa ya? Cilek. Kau cilek apa sih? Oh, tiap hari. Tukar lagi tuh mata. Kanan milih gua tau ya? Ina, deh dia marah ya, oke? Oh, itu dari gua nelayan dia. Amin lah jangan marah. Siapa bater ya? Hah? Oh, sedih unsa. Amin lah. GoPro water pro bunyi budi alim. Boleh na? Eh, cuci GoPro tes gua di arah sati baru. Al sofa kani bayun sih. Bikin mana? Cuy, bikin sih. Oily, ana ale. Mau try gua ya, tuh sati baru. Ale moyle kosta bola ke une thai na aba e ke une ekuni pani jhatkan parni hai na parni hai ki thik cha al sath record bhairaha budi o come on sofa aayo ta al ta pura crystal clean a cha al ta dekhis budi toile mate ho ke testo moyle nikal jati hera ni dekhis approve bhayo sal le bhanisake bhare. Hey guys, ya sih kyo soy bani, kok kyo yo soy aja? Kino soy leh ya? Ah, soy bosan bukanya guys, yo station, dami sa dami, ino bo station. Ya sih, sanu train mau teh aja, chulu train aja, na, ini sih umi bodan niske gak apa, na? Kita kira foto kiri dino? Apa kiri dino? Kali foto ini mula manca, leh, mau teh foto kiri dino nih sih nani. Sa, ini sih niske gak umi tera bodan, na, apa? Goera. Kyo ya, 7-11 ya? Kie bariyo, ya parta part bariyo iya. Kudin tuh mau bariyo, kudin bani sama desa apno. Sana bate sana, nata cold din thema. Saya minis ke kau tiang udah gor cold din lagu. So budi le gumai aja, apno pesa gor tuh gara. Kie bani na? Kie bani? Iya. Panen panen. Khair kei cina. Mal di nayo. Saya minis parta ma inda inda, na sali betul ba, na. Wow. मेरे खुद से ट्रेन है ना लास्ट में पहुंचने लास्ट में पहुंचने को नहीं किना होता लास्ट में सौ जागो सके तो राम राम रो यार डॉल हो रू गुड़िया रू है ना ले सौ जागो सा ये हो रहा है मिस लास्ट में मौजे सीधे लास्ट में जाम की क्या हो कितना लेन पूछो सो यार जी ये तो सौ धंसा के गा� Is it kino sazon ni wani? Kira alfa ino lan thai nai? Kino sazon tiyo? Kino sazon zai ino lan thai nai alfa mayo? Dami sa dami. Baira cha mokke bari yoru. Sae mi cha gaur chal deko gaiz aba cha ino? Chau baji ino? Japan lai ke gaur mi ma ta kase baira ino? Apani kasta alchi lagane ke? To feel ho ne ke tiyo? Appa on cha ino? Ani dimaagin na chal ni mea ta chalde jale nante maati tiyo chiri chiri niske. Pasale, bye bye. Istana Gardel, bye bye. Saya jenis ke bawah tempat ini. Gaya train, bye bye. Saat zaman dami sahaja kerja train main, na. Kenapa iyo? Tanya. Ini kau setuju tak? Azab itu pulang senggol mana? Mana? Tati orang lain. Takelah hari ini malah. Wah hello, kau tu dah TikTok buat ni dia hari ni mana? Kau tu dah kicau sah. Video orang kicau handa ni. Hah? TikTok tu 500 tu kicau lah. 500 tu kicau handa ni baik, kau baik dah weh. Kau tu kicau. Dua ita. Kiri dua ita ni, oh ni bawak lagi. Hari dah hari ni malah lah. Oh ni, atak nol na macam, firi kau tiada komen deh rata atak nol na. Atak nol na, isto kan macam, malah tu isto kan macam. Yeah. Oh ni. Oh, baik dah bagam. Kira. हाँ तो यार दी ये भाई केरे थे ओके थम केरे थम नेल अब भाई जुनपन थम नेल आज क्या रमाइले उज्जा ओले यानी फिर मजा करता है तो टोकना लाइले सोते हो गाइस आई ये वीडियो ले ये तेरे व्यवस्था गौरी हो लावा है ना थोका ला हम अलापनी और गौरी कपड़ा का सूट नंबर गौरी मज़े खास गौरी मरे आगे मैं गौरी बसने सोचते ना कि तेरी चप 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 बॉय बने जो अलसो उनसे दिमाग पानी के चल देना मेरे तो है ना तेरे बाहर उन्हें घर में ना उन्हीं घर घर में सर नया अनि गब्लक का सूट नहीं आओ
Anti yoi, saatnya ru, abis video lagi terus teman irman sama orang orang bahasan channel subscribe gordon lagi video like gordon lagi bisa nolain, orang ini guys si mas mana jangan semua, Allah take care, bye bye, sabar jangan apne kial gordon, Allah apne family ko kial gordon, bye bye guys, bye bye, love you, sabar.